नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सरकारको न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिन सकस, दलहरूको फरक फरक एजेन्डा समेट्न समस्या, पुस 27 गते विदा, राप्रपाको बटम लाइन। प्रधानमन्त्रीको निर्देशनपछि झन राहदानी लिन कष्ट, सेवाग्राही मर्कामा सफ्टवेयरको समस्या आंशिक समाधान, अध्ययन गर्न फ्रान्सबाट प्राविधिक टोली आउँदै। शीतलहरका कारण तराईको जनजीवन कष्टकर, अस्पतालमा बिरामीको चाप, न्यानो कपडा एवं दाउराको अभाव, प्रदेश र स्थानीय सरकार मुखदर्शक। अफगानिस्तानमा तालिबानको कारबाहीमा परि इस्लामिक स्टेटका 8 जना लडाकुको मृत्यु, पछिल्लो समय पाकिस्तानी दूतावास र काबुलको सैन्य विमानस्थलमा आक्रमण। र नेपाल टी20 लिगमा जनकपुर रोयल्स प्ले अफमा स्थान पक्का गर्ने दोस्रो टोली, फार वेस्ट युनाइटेडको सम्भावना कायमै, शङ्काको घेरामा परेको लिग आइसिसीको निगरानीमा। अब प्राइम न्यूज विस्तारमा। 7 दलीय सत्ता गठबन्धनले सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम ल्याउन खोजे पनि अझै अन्तिम रूप भने दिन सकेको छैन। सरकारले साझा कार्यक्रम सार्वजनिक गर्न ढिलाइ गरेसँगै सत्तामा जानका लागि न्यूनतम साझा कार्यक्रम कुरेर बसेको राप्रपाको सत्ता यात्रा पनि केही पर सरेको छ। एक रिपोर्ट। सरकारलाई समर्थन दिएको राप्रपाले सत्तामा सहभागिताका लागि उपप्रधान सहित 4 मन्त्री माग गरेको छ भने पुस 27 गते राष्ट्रिय एकता दिवसमा सार्वजनिक बिदा दिनुपर्ने माग समेत राखेको छ। राष्ट्रिय एकता दिवसमा सार्वजनिक बिदा दिने प्रतिबद्धता उसले साझा न्यूनतम कार्यक्रममै खोजेको छ। त्यसैले सरकारमा जान तम तयार भएर बसेको राप्रपा पनि त्यही साझा कार्यक्रमको पर्खाइमा छ। हामीले पहिले नै भनेको थियौँ कि पहिले यो सरकारको न्यूनतम साझा कार्यक्रम जब सार्वजनिक हुन्छ त्यसमा हाम्रो सहमति बनेपछि मात्रै अनि सरकारमा जाने नजाने टुङ्गो लाग्छ। अब त्यो भोलि मस्यौदा समितिले पेश गर्छ, उच्च स्तरीय जुन संयन्त्र छ त्यसमा, त्यसले चाहिँ छलफल गरेर टुङ्ग्याएर त्यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चित्त बुझ्यो, सहमति भयो भने अनि हामी अगाडि जान्छौँ। सत्ता साझेदार दलहरूले साझा कार्यक्रम बिहिबार नै अन्तिम रूप दिने तयारी थियो, तर समितिका सदस्य नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन बिरामी परेकाले समितिको बैठकले यसलाई अन्तिम रूप दिन सकेन। सरकारमा सहभागी विभिन्न दलहरूका सुझावहरूलाई सङ्गठित गर्दै एउटा चाहिँ साझा एउटा ड्राफ्ट चाहिँ हामीले तयार गरेका छौँ। त्यो ड्राफ्टमा चाहिँ दफावार छलफल गर्दै त्यसलाई अन्तिम रूप दिन्छौँ र त्यसलाई हामीहरू प्रस्तुत गर्छौँ। आज नै हामी टुङ्ग्याउने तयारीमा थियौँ। ड्राफ्ट सकिसकेको छ, त्यसमा छलफल गरेर टुङ्गो लगाउने कुरा थियो। आज खास गरिकन माननीय वर्षमान पुन्ज्यू अलिकति अस्वस्थ भएर उहाँ चाहिँ बैठकमा आउन सक्नु भएन। त्यसले गर्दा आजको बैठकलाई हामी भोलि 11 बजेको निम्ति सारेका छौँ। भोलि हाम्रो सबै काम सकिन्छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका अनुसार सरकारका न्यूनतम साझा कार्यक्रमको सूची तयार भइसकेको छ, तर आएका विषयलाई प्राथमिकीकरण गर्न भने बाँकी छ। सबै तयारी सकिएको अवस्थामा नेताहरू बसेर त्यसलाई अन्तिम रूप दिन मात्रै बाँकी छ। फरक फरक धारका राजनैतिक पार्टीहरू सरकारमा सहभागी रहेको अवस्थामा सरकारका प्राथमिकतामा सहमति जुटाउन कठिनाइ परेको बुझिएको छ। त्यसैले साझा कार्यक्रमलाई अन्तिम रूप दिन समय लागेको हो, तर गृहमन्त्री लामिछाने भने सहमति जुटाउन समस्या नरहेको बताउँछन्। हामीले आम नागरिकलाई पहिलो ठाउँमा राखेर आम नागरिकका विषयलाई पहिलो प्राथमिकता राखेर अगाडि बढ्ने भन्ने निर्णय भइसकेपछि त्यसमा विवाद भयो भने त त्यो राजनीतिक दलै भएन नि, होइन? नागरिकलाई सुख दिने हकमा, नागरिकलाई सुविधा दिने हकमा, व्यथितिलाई अन्त्य गर्ने हकमा, भ्रष्टाचारलाई निर्मूल गर्ने हकमा पनि साझा समझदारी बन्न सकेन भने त त्यो राजनीतिक दल नै भएन। त्यसमा हामी सहमत छौँ, तर प्राथमिकता कुन कुन कुराहरूलाई लिएर जाने र समय अवधिभित्र कहिलेसम्म सकिन्छ भन्ने कुरामा अध्ययन गर्नुपर्ने भएको हुनाले सरकारको न्यूनतम साझा कार्यक्रममा आर्थिक समृद्धि, सुशासन, सामाजिक न्याय, भ्रष्टाचार नियन्त्रण, प्रभावकारी कार्य सम्पादन तथा जनसरोकारका अन्य विषय पर्ने बताइएको छ। सेवाग्राहीको भिडभाड हुने निकायहरूमा लाइन कम गर्ने विषय पनि प्राथमिकतामा परेको छ।
नेकपा एकीकृत समाजवादीले वाम एकताको पहलका लागि कार्यदल गठन गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय 3 कुण्डेमा बिहिबार बसेको समाजवादीको सचिवालय बैठकले वाम एकताको पहलका लागि महासचिव वेदुराम भूषालको संयोजकत्वमा 4 सदस्यीय कार्यदल गठन गरेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिए। कार्यदलमा गंगालाल तुलाधर, विजय पौडेल र प्रकाश ज्वाला रहेको उनले बताए। प्रवक्ता खतिवडाले आफ्नै पार्टीको नेतृत्वमा एकताका लागि पहल हुने भन्दै कार्यदलले सबै वामपन्थीहरूसँग छलफल र परामर्श गर्ने बताए। त्यस्तै उनले कसैबाट औपचारिक प्रस्ताव नआएको अवस्थामा सरकारको विषयमा निर्णय गर्न आवश्यक नरहेको जिकिर गरे। सरकारको नेतृत्व प्रचण्डले गर्नुभएको छ अनि त्यसको संयोजन संयन्त्रमा त्यसको प्रमुख त केपी ओली हुनुहुन्छ। केपी ओली अथवा नेकपा एमालेकै आड भरोसामा यो सरकारको नेतृत्व प्रधानमन्त्री प्रचण्डले गर्नुभएको छ र नेकपा एमालेको आजसम्म मिडियामा आएका सबै दृष्टिकोण हेर्दा नेकपा एकीकृत समाजवादीको साथ नचाहिएको, आफैसँग बहुमत पर्याप्त भएको र योसँग सहकार्य गर्न नसकिने र यो राजनीतिक दलको अस्तित्वलाई स्वीकार गर्न नसकिने अभिव्यक्ति आइरहेको सन्दर्भमा तपाईले सोधेको प्रश्नको उत्तर पनि यही भित्र पर्छ। एमालेकै आड भरोसामा सरकारको नेतृत्व प्रचण्डले गरेको र एमालेको अहिलेसम्मको दृष्टिकोण हेर्दा आफ्नो पार्टीको साथ नचाहिएको देखिएको नेकपा एकीकृत समाजवादीको ठहर छ। सरकारले राहदानी विभाग लगायत नागरिकलाई सेवा प्रवाह गर्ने सरकारी निकायमा भएको अत्याधिक चाप व्यवस्थापन गर्न निर्देशन दियो। निर्देशन दिएको हप्ता दिन नबित्दै राहदानी विभागको सिस्टम नै बिग्रियो। सेवाग्राहीको चाप नियन्त्रण गर्न त परको कुरा, राहदानी लिन जानेलाई राहदानी दिन पनि सकेको छैन। एक रिपोर्ट। सरकारी निकाय कति निकममा रहेछन् भन्ने उदाहरण राहदानी विभाग बनेको छ। महिनौदेखि भिडभाड र अस्तव्यस्त रहेको विभागले केही दिन यता त सेवा प्रवाह नै ठप्प जस्तो बनाएको छ। सरकारले निर्देशन दिएपछि केही पनि व्यवस्थित बनाउन नसकेको विभाग झन प्रविधिमा भएको कमजोरीलाई सुधार्न सकेन। यही कारण 3 दिन त राहदानी वितरण कार्य नै रोकियो। अहिले पनि केही सुधार भए जस्तो देखिएको छ, तर पहिले जस्तो नभएको विभाग नै स्वीकार गर्छ। हाम्रो पुरै सिस्टममा नै अथवा पुरै सर्भर डाउन भएको चाहिँ होइन हैन। पासपोर्टको एउटा पोर्सनमा भनौँ न एउटा भागमा मात्रै चाहिँ केही समस्या आएको, त्यो समस्याको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ अर्जेन्टमा 3 दिनमा पासपोर्ट दिन्छौँ। 3 दिनमा चाहिँ पासपोर्ट दिन सक्ने अवस्था नभएको हुनाले चाहिँ हामीले पब्लिकको इन्फर्मेसनको लागि चाहिँ अस्ति हामीले एउटा सूचना जारी गरेका थियौँ। त्यसै त 3 दिनमा पाइने पासपोर्टलाई हप्ता दिनभन्दा धेरै धाएपछि मात्र पाइन्थ्यो भने अहिले त झन् सिस्टममा भएको भनिएको खराबीलाई दोष दिएर विभाग उम्किरहेको छ। विभागमा एकपछि अर्को समस्या थपिँदै गए पनि विभागले द्रुत गतिमा समाधान गर्नुको सट्टा समाधान गर्दैछौँ भन्ने तयारी जवाफ मात्र दिन्छन्। यसले सेवाग्राही मारमा त परेका छन् नै, कतिपय सेवाग्राहीले त कर्मचारीकै मिलेमतोमा यस्तो भएको आरोप लगाउन थालेका छन्। यो चाहिँ हावा हो, किनभने अब हामीभन्दा पछाडि बनाएकोहरूले अब पासपोर्ट लिएर झिकेर गइरहेछ। अब हामी आएको कति दिन भइसक्यो, हाम्रो बनाएको छैन। यो चाहिँ यहाँ स्टाफकै प्रब्लमले गर्दाखेरि यस्तो भयो। अनि सिस्टम बिग्रियो भनेर बाहना बनाउने भित्रभित्रबाट त्यस्तै केही हुन सक्छ। बिग्रियो भनेर उहाँहरूले दिनु पर्यो नि त। हामीलाई चाहिँ राजस्व लिने बेलामा चाहिँ ल ठिक छ तपाईँ 3 दिनभित्रमा आउनु भन्नुहुन्छ, अब हप्ता दिन हुन लागिसक्यो। अहिलेसम्म उहाँहरूले त्यतिखेर भनिदिनु पर्यो नि त। हाम्रो सिस्टम मिलेको छैन, सिस्टम छैन, अहिले तपाईँहरू हामी अलिक टाइम लाग्छ भनेर भन्दै गरेर हामी पनि आफ्नो आफ्नो ठाउँमा जान्थ्यौँ नि त। आखिरमा 3 दिनमा आउनु भनेछ, यहाँ बसेको छ, अब 1 हप्ता भइसक्यो। अब जाउँ पनि अब यतिखेर के जाउँ, आइहाल्छ कि भन्ने पनि हो। अब नजाउँ पनि अब हेर्नु न, अब इज्जत छैन त, खर्च भएको। समस्या बढ्दै गएपछि निर्देशन दिएर मात्र बसेको प्रधानमन्त्री कार्यालयले बिहिबार प्राविधिक टोली नै त्यहाँ खटायो। उता पासपोर्टको छपाईदेखि अन्य सबै जिम्मा पाएको फ्रान्सको कम्पनीलाई पनि विभागले बोलाएको छ। यो विषयमा सम्बन्धित मन्त्रालयलाई जानकारी गराएर प्राविधिक समस्या तत्काल हल गर्न पहल भएको विभागको दाबी छ। हामीले पनि अब हामीले जुन निर्देशनहरू पनि पाएको छौँ र हामीले जुन समस्या अहिले भोगिरहेछौँ, एक्सपिरियन्स गरिरहेछौँ, त्यो समस्याको बारेमा पनि सम्बन्धित निकायमा हामीले खबर पनि गरिसकेका छौँ। उहाँहरूले पनि एकदम चासोका साथै प्रधानमन्त्री कार्यालयको, गृह मन्त्रालयको उहाँहरू पनि प्राविधिक टिमै आएर यहाँको अध्ययन पनि गर्नुभएको छ हैन। के समस्या हो भनेर, के हामीले सहयोग गर्न सकिन्छ कि भनेर उहाँहरू पनि यो प्राविधिक समस्याप्रति एकदम वेल अवेयर पनि हुनुहुन्छ हैन। र यहाँको समस्या उहाँले बुझ्नु भएको छ र अनि त्यसपछि अब आवश्यक के गर्न सकिन्छ भन्ने
कुरा चाहिँ सबै पक्षले चाहिँ हामी सहयोग पनि गर्छौँ भन्नुभएको छ। निकै भिडभाड हुने विभागमा सिस्टम बिग्रिएको सूचनापछि थोरै सेवाग्राही मात्र पुगेका छन्। अब प्राविधिक समस्या समाधान भएपछि हुने सेवाग्राहीको अत्याधिक चाप नियन्त्रण गर्न विभाग अझै असक्षम नै देखिन्छ। तर प्रदेश र जिल्लाबाट तत्काल छिटो सेवा दिन विभाग अझै तयार देखिएको छैन। नागरिकको प्रत्यक्ष सरोकार हुने यस्ता कार्यालयहरूको सेवा सहज बनाउन सरकारले योजनाबद्ध ढङ्गले काम गर्न जरुरी छ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। लामो समयदेखि विवादित र अनेक ढङ्गले प्रयोग गर्न खोजिएको विषय हो सवारी साधनमा प्रयोग हुने एम्बोस्ड नम्बर प्लेट। वैज्ञानिक नम्बर प्लेट भनिए पनि अनेक उल्झनका बीच अत्यन्त सुस्त गतिमा नम्बर प्लेट जडान भइरहेको छ। सरकारले नागरिकलाई प्रश्नसँग एम्बोस्ड नम्बर जडानबाट बताउन पनि सकेको छैन। एक रिपोर्ट। सवारी साधनको सुरक्षाका लागि महत्त्वपूर्ण मानिएको एम्बोस्ड नम्बर प्लेट जडान 6 वर्षमा 50,000 सवारी साधनमा मात्रै भएको छ। कानुनी लगायतका विभिन्न कारणले केही अवधि रोकिएको जडान पछिल्लो समय भने न्यून संख्यामा भए पनि दैनिक भइरहेको छ। तर निर्धारित समय सकिन 11 महिना मात्र बाँकी रहँदा 3% भन्दा कम सवारी साधनमा नम्बर प्लेट जडान भएका छन्। सरकारले सुरुमा 5 वर्षभित्र 25 लाख सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट जडान गर्ने लक्ष्य लिएको थियो। तर कहिले कानुनी त कहिले भाषाको विवादका कारण अपेक्षाकृत रूपमा सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट जडान हुन सकेन। यो 6 वर्षको अवधिमा जम्मा 50,000 सवारी साधनमा मात्रै एम्बोस्ड नम्बर प्लेट जडान गरेको छ। तर समय सकिन 11 महिना मात्रै बाँकी रहँदा 25 लाख सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट जडान गरिसक्ने यातायात व्यवस्था विभागको दाबी छ। आजको मितिसम्म तोकिएको समयमा गर्न सक्छौँ भन्नेमै छौँ। कति छ हामीले तोकेको मिति? तोकेको मिति भनेको त 80 को मङ्सिर 12 हो। 80 को मङ्सिर 12 सम्म सकिन्छ भन्ने हाम्रो अपेक्षा छ। एम्बोस्ड नम्बर प्लेट नेपाली भाषामा हुनुपर्ने माग गर्दै अदालतमा मुद्दा दायर भएको थियो। सो मुद्दामा 2 वर्ष पहिले अदालतको प्लेट अंग्रेजी भाषामै हुँदा फरक नपर्ने आदेश दिएको थियो। विभागले विषम 2073 जेठमा टाइगर आइटी एम्बोस्ड नम्बर प्लेट जडानको अवधि गत वर्ष जेठमै सकिएपछि फेरि 2.5 वर्षका लागि थप गरेको थियो। उपयुक्त एम्बोस्ड नम्बर प्लेटको प्रयोगले सवारी साधनको चोरी, राजस्व छली र अपराधिक क्रियाकलाप रोक्ने अपेक्षा गरिएको छ। तर नेपालमा पनि यसको प्रयोग गर्न खोजिए पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। यो कानुनमै इम्बोर्ड्स युक्त नम्बर प्लेट हुनेछ भन्ने उल्लेख भएपछि जडान गर्नु पर्यो। अब कानुन निर्माताहरूले यसको आवश्यकता देखेर कानुन बनाउनु भयो होला। अब यसको च्यालेन्ज भनेको त खास गरेर अब सर्ट टाइममा अलि धेरैवटा जोड्नुपर्ने छ। त्यसको लागि हामीले स्पिड अप गर्नुपर्ने छ। त्यही अनुसारको कर्मचारी व्यवस्थापन लगायतको कामहरू हामीले अगाडि बढाछौँ। सम्झौताका आधारमा आपूर्तिकर्ता कम्पनीले 25 लाख कार्डसँगै सवारी धनीलाई एम्बोस्ड प्लेट प्रणालीमा आबद्ध गराउन र सवारी साधनका लागि कम्प्युटर प्रणालीबाट नम्बर प्लेट जारी गर्ने वैयक्तिक कार्यक्रम लगायत सफ्टवेयर निर्माण गर्ने उल्लेख थियो। यदि नेपाल सरकारले 5 वर्षसम्म प्लेट छपाईको काम दिन नसकेमा सरकारले बंगलादेशी कम्पनी टाइगर डेकाटोरलाई 95% क्षतिपूर्ति तिर्नुपर्ने सम्झौतामा उल्लेख थियो। उक्त समय सकिएपछि 2.5 वर्षको म्याद थपिएको थियो। तर यो समयमा पनि सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट जडान हुने अवस्था देखिएको छैन। सरकारले पनि एम्बोस्ड नम्बर प्लेट किन जडान गर्ने भन्ने विषयमा सवारी धनीलाई प्रश्न पार्न नसक्दा यो विषयमा धेरै समस्या उत्पन्न भएको मानिन्छ। बागमती प्रदेशमा सरकार गठनका लागि प्रदेश प्रमुखको कार्यालयले आह्वान गरेको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले यही पुस 25 गते सोमबार अपराह्न 4 बजेभित्र मुख्यमन्त्री नियुक्तिका लागि आह्वान गरेका हुन्। प्रदेश प्रमुख शर्माले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठनका लागि आह्वान गरेका हुन्। कुनै पनि दलले बहुमत नपाएका कारण धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त गर्नका लागि आह्वान गरिएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ।
उता कर्णाली प्रदेशमा पनि सरकार गठनका लागि प्रदेश प्रमुख तिलक परियारले आह्वान गरेका छन्। प्रदेश प्रमुख परियारले मुख्यमन्त्रीका लागि दाबी पेश गर्न 6 दिनको समय सीमा दिएका छन्। पुस 27 गते बुधबार साँझ 5 बजेभित्र 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत जुटाएर मुख्यमन्त्रीको दाबी पेश गर्न आह्वान गरिएको छ। कुनै एक दलको स्पष्ट बहुमत नभएकाले कर्णाली प्रदेशमा पनि नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत सहित मुख्यमन्त्रीको नाम मागिएको हो। कर्णाली प्रदेश सभामा 40 सांसद छन्। त्यस्तै लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमित शेरचनले पनि सरकार गठनका लागि आह्वान गरेका छन्। प्रदेश प्रमुख शेरचनले पुस 27 गते दिउँसो 4 बजेसम्म संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेका हुन्। लुम्बिनी प्रदेश सभामा कुनै दलको बहुमत नभएकाले 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रदेश सभा सदस्यलाई मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरिएको छ। 87 सदस्य रहेको लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 44 सांसद आवश्यक पर्छ। लुम्बिनीमा सत्ता गठबन्धनमा रहेका दलहरूसँग सरकार गठनका लागि पर्याप्त बहुमत अर्थात् 52 सांसद छन्। स्वतन्त्रबाट जितेका रोल्पाका जितेन्द्र पुन पनि माओवादीमा प्रवेश गरेकाले 53 सांसद पुगेका छन्। यहाँ नेकपा एमालेका 29, माओवादी केन्द्रका 10, राप्रपा र नागरिक उन्मुक्तिका 4, जसपा र जनमतका 3 सांसद छन्। विपक्षमा रहेको काङ्ग्रेसका 27, लोसपाका 3, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादीका 1 जना र स्वतन्त्र 2 जना सांसद छन्। तराईका जिल्लाहरूमा शीतलहरका कारण जनजीवन कष्टकर बनेको छ। पश्चिम नवलपरासी लगायत जिल्लाहरूमा बिहानदेखि लाग्ने बाक्लो हुस्सु र कुहिरोका कारण जनजीवन प्रभावित बनेको छ। केही दिन यतादेखि लागेको बाक्लो हुस्सु र चिसो हावाका कारण जनजीवन कष्टकर बनेको हो। जाडो छल्नका लागि सर्वसाधारणहरू चिया पसल र चोकमा आगो तापेर बस्ने गरेका छन्। चिसोका कारण बालबालिका र वृद्ध-वृद्धाहरू बढी प्रभावित भएका छन्। त्यस्तै चिसोले दैनिक मजदुरी गरी खाने र विपन्न परिवारहरू बढी मारमा परेका छन्। चिसोका कारण पश्चिम नवलपरासीका मुख्य बजारहरू सुनवल, परासी, बर्दघाट लगायतका बजारहरूमा चहल पहल कम भएको छ। बाक्लो हुस्सुका कारण सवारी दुर्घटनाको जोखिम समेत बढेको छ। चिसोका कारण रुगाखोकी, ज्वरो, निमोनिया र दमका बिरामीहरू बढ्न थालेका छन्। जाडो र हुस्सुबाट बच्नका लागि प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलको अध्यक्षतामा विपद व्यवस्थापन समितिको बैठकले आगो ताप्नका लागि वन कार्यालय मार्फत न्यूनतम मूल्यमा काठ बिक्री गर्ने, न्यानो कपडा विपद समितिमा तयारी अवस्थामा राख्ने, विद्यार्थीको झोला र स्कुल बसमा रिफ्लेक्टिभ स्टिकर टाँच्ने, शीतलहरका कार्ययोजना पारित र सवारी साधनमा फग लाइट अनिवार्य गर्ने निर्णय गरेको छ। त्यस्तै केही स्थानीय तहहरूले दाउरा वितरण गरे पनि पर्याप्त नभएको स्थानीयले गुनासो गरेका छन्। करिब 1 दशक बढी समयदेखि हुन नसकेको स्वतन्त्र विद्यार्थी युनियन सौब्युको निर्वाचन हुने भएको छ। विद्यार्थी कल्याण परिषदले चैत 5 गते त्रिभुवन विश्वविद्यालय त्रिवीको स्वतन्त्र विद्यार्थी युनियन सौब्यु निर्वाचन गराउने निर्णय गरेको हो। आज बसेको विद्यार्थी कल्याण परिषदको बैठकले त्रिवी सौब्यु चुनाव चैत 5 गते गराउने निर्णय गरेको त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले जनाएको छ। चैत र 5 गतेलाई प्रस्ताव गरेका छौँ। अब त्रिवी कार्यकारी परिषद सायद भोलि बस्यो भने भोलि, भएन भने आइतबार बस्यो भने आइतबार उस कार्यकारी परिषदले निर्णय गर्छ हामीले प्रस्ताव गरेको मितिलाई। त्यसपछि कार्यकारी परिषदले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको लागि त्रिभुवन विश्वविद्यालयको सुयु निर्वाचन समन्वय तथा अनुगमन तथा समन्वय समिति गठन गर्छ। त्यसपछि चाहिँ समन्वय समितिले थप अरू निर्देशिकाहरू पारित गर्ने अनि कार्यतालिकाहरू तयार गर्ने काम गर्छ। शुक्रबार हुने त्रिवीको कार्यकारी बैठकले निर्वाचनबारे निर्णय अनुमोदन गर्नेछ। अनुमोदनपछि निर्वाचन सम्बन्धी कार्यक्रम 1 साताभित्रमा सार्वजनिक गर्ने परिषदले जनाएको छ। निर्वाचनले विद्यार्थीको कल्याणका लागि काम गर्न सघाउ पुर्याउने निर्देशनालयले जनाएको छ। विश्वविद्यालयहरूमा स्टेक होल्डर विद्यार्थी भएको हुनाले विद्यार्थीहरूको पहुँच पुग्यो भने
नीति निर्माणको तहमा क्याम्पसको सञ्चालक समितिमा रहने पनि व्यवस्था छ। अरू विभिन्न समितिहरू छन्, तिनमा पनि परिषदहरू छन्, तिनमा पनि विद्यार्थीहरूको पहुँच बढ्छ। अवश्य पनि नीति निर्माणमै सहयोग पुग्छ र कार्यान्वयनको दिशामा पनि सहयोग पुग्छ। सौबिउ निर्वाचन 2065 साल यता हुन सकेको थिएन। अब हुने सौबिउ निर्वाचनबाट त्रिविका 62 वटा आङ्गिक क्याम्पसमा नयाँ विद्यार्थी नेता चुनिनेछन्। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्युज। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालले आयोजना गरेको 16औं अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनी भएको छ। आजदेखि 23 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा उक्त प्रदर्शनी जारी रहनेछ। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने हेतुले व्यापक प्रचार प्रसार गरी बाह्य बजार समेत विस्तार गर्ने रणनीतिका साथ पहल गरिएको यो प्रदर्शनी आजबाट सुरु भएको हो। एक रिपोर्ट। यस 16औं अन्तर्राष्ट्रिय औद्योगिक फुटवेयरको प्रदर्शनी पहिलो पटक नेपालमा आफ्नो देशमा उत्पादन भएका जुत्ता चप्पललाई अन्य देशमा समेत विस्तार गर्न साथै स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नका लागि यस प्रदर्शनीको आयोजना गरिएको हो। प्रदर्शनीको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मुलुकले बेहोरी रहेको चुलिँदो व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिने बताएकी छन्। राष्ट्रपति भण्डारीले नेपाली श्रम, सिप र कच्चा पदार्थबाट नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मात्र व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिने र यसका लागि फुटवेयर उद्योगले पनि महत्वपूर्ण भूमिका खेल्न सक्ने बताएकी छन्। उत्पादित जुत्ता, चप्पल लगायतका वस्तुहरूलाई उपभोक्ता र विक्रेतासम्म पुर्याउने कार्यमा योगदान गर्नुका साथै नेपाली उत्पादनप्रति विश्वसनीयता जगाउन समेत भूमिका खेल्ने मैले आशा लिएको छु। कार्यक्रममा बोल्दै जुत्ता उत्पादक संघका अध्यक्ष नानीराज घिमिरेले नेपालमा उत्पादन भएका जुत्ता चप्पललाई अन्तर्राष्ट्रियकरण गर्ने हेतुले यस प्रदर्शनीको आयोजना गरिएको बताएका छन्। स्वदेशी उत्पादनले गर्दा स्वदेशमै आत्मनिर्भर गर्न सकिने भएकाले यसलाई प्रवर्धन गर्न सरकारले स्वदेशी उत्पादन निर्यात गर्न सकिने वातावरण बनाउनु पर्ने र आफूहरू पनि आफ्नो क्षेत्रबाट पनि लागिरहने उनको भनाइ छ। यसअघिका मन्त्रीमण्डल र मन्त्रीहरूले गरेको प्रतिबद्धता जस्तै फेरि पनि त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ। उक्त प्रतिबद्धता कार्यान्वयनप्रति हामी उद्योगीहरू विश्वस्त हुन सकेला या नसकेला त्यो समयले नै बताउनेछ। राज्यका तर्फबाट फुटवेयर क्षेत्रमा गर्नुपर्ने केही नीतिगत सुधारका कार्यक्रमहरू गरेको भए पनि कार्यान्वयन क्षेत्र फितलो भएका कारण त्यसको प्रभाव देखिन सकेको छैन। नेपालका जुत्ता तथा चप्पल उत्पादकहरूले आफ्नो उत्पादनको निर्यातको अवस्था राम्रै भएको तर देशमा उत्पादन हुने जुत्ता बढी महँगो पर्ने भएकाले नेपालका उपभोक्ताहरूले नरुचाउने व्यवसायीहरूको गुनासो छ। आज तपाईले कुनै पनि होम इन्डस्ट्रीलाई प्रमोट गर्नको लागि जुन बाहिरबाट आइरहेको जुन जुत्ता चप्पल छ त्यसमा तपाईले एन्टी डम्पिङ लगाउनु पर्यो। हाम्रो इन्डियासँग खुला बोर्डर छ। इलिगली आउने सामानहरूलाई हामीले रोक्न सक्नु पर्यो। एक्ज्याक्टै भन्दाखेरि अब आत्मनिर्भर चाहिँ छौँ तर अब सबैले लगाइराख्नु पनि भएको छैन। अब यहाँका कतिपय भिटरहरू खुट्टामा बाहिरको जुत्ता पनि देख्न पाइन्छ। अब कतिले अब सिमिलर नलाउँ भनेर पनि होला तर बाहिरको नआउँदा पनि हामी देशको आवश्यकता परिपूर्ति गर्न सक्छौँ। र मटेरियल सस्तो हुन्छ तब अनि निर्यात गर्ने हो, यहाँ प्रडक्सन कस्ट सस्तो हुने हो। अब र मटेरियल्स बाहिरबाट ल्याउनु पर्यो भने त अब फेरि बाहिरै जान रह्यो त त्यो त डबर भयो। जहाँ र मटेरियल्स पाउँछ त्यहाँ त सस्तो बन्ने भयो। त्यही भएर सुरुमा सानो बेसिक कुराहरू जब नेपालमा भन्छ तब निर्यात सस्तो हुन्छ कि नेपालले अझै ट्याक्स अझै घटाउनु पर्छ। प्रदर्शनीमा विदेशी कच्चा पदार्थ, मेसिनरी र प्रविधि सहितको 40 भन्दा बढी कम्पनीका स्टल रहने र नेपाली फुटवेयरका 10 कम्पनी सहभागी भएका थिए।
यसै विषयमा आज हामीले व्यवसायीलाई नेपाली जुत्ता चप्पलको उत्पादन र बिक्री वितरणका बारेमा सोधेका छौँ। हेरौँ उनीहरूको धारणा आजको आम विचारमा। हाम्रो इन्डियासँग खुला बोर्डर छ। इल्लिगली आउने सामानहरूलाई हामीले रोक्न सक्नु पर्यो। त्यति मात्रै सरकारले गरिदियो भने तपाईँको यहाँका उद्योगहरू धेरै राम्ररी फस्याउँछन्। सबैले लगाइराख्नु पनि भएको छैन। अब यहाँका कतिपय भिटरहरू खुट्टामा बाहिरको जुत्ता पनि देख्न पाइन्छ। अब कतिले अब सिमिलर नलाउँ भनेर पनि होला, तर बाहिरको नआउँदा पनि हामी देशको आवश्यकता परिपूर्ति गर्न सक्छौँ। निर्यात हुनलाई के मेन कुरा चाहिने भनेको र मटेरियल्सबाट बन्ने हो। अनि जब र मटेरियल सस्तो हुन्छ तब अनि निर्यात गर्ने हो, यहाँ प्रडक्सन कस्ट सस्तो हुने हो। अब र मटेरियल्स बाहिरबाट ल्याउनु पर्यो भने त अब फेरि बाहिरै जान रहे त त्यो त डबर भयो। यो जुत्ताको तपाईँको सबै म्यानुफ्याक्चरिङ नेपालमै भयो, तर यसको तपाईँको जुन पेस्टिङ मेटेरियल हुन्छ र यसको जुन सानो यो आइडलेटहरू भन्छौँ, यो सबै हामीले इम्पोर्ट गर्नुपर्ने हुनाले यसको कस्टिङ हाई हुन जान्छ र निर्यात को कन्टेक्स्टमा चाहिँ अलिकति हामी ब्याकवर्डै छौँ। प्रायः सबै बाहिर नै जान्छ। प्रायः हाम्रो यो अब यहाँ नेपालमा भन्दा पनि प्रायः बाहिरबाटै अर्डर आउँछ, त्यहाँदेखि प्रायः निर्यात हुन्छ। यहाँ नेपाली चाहिँ अलिकति अवेरनेस आएको छ कि आफ्नै प्रोडक्ट युज गर्ने भनेर स्वदेशीलाई बढी प्रिफर गर्ने र स्वदेशमै अब स्ट्यान्डर्ड बन्न थाल्यो भने अब किन बाहिरको धन्दालाई अब राम्रो सहुलियत दरमा होइन अब काम गर्ने वातावरण बनाइदिनु पर्यो। अब दक्ष जनशक्ति अब यो जस्तै उद्योग धन्दा चलाउनलाई दक्ष जनशक्ति उत्पादन गर्नलाई चाहिँ सहयोग गरिदिनु पर्यो। सोह्रौं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र 6औं प्राङ्गारिक कृषि मेला फाल्गुनको पहिलो साता काठमाडौँमा आयोजना हुने भएको छ। आयोजक नेपाल घरेलु तथा साना उद्योग महासंघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फाल्गुन 2 देखि 6 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा मेला आयोजना गर्न लागि जानकारी दिएको हो। मुलुकभरका झण्डै 6 लाख भन्दा बढी लघु घरेलु तथा साना उद्योगहरू र कृषि व्यवसायमा संलग्न उद्यमीहरूलाई प्रतिबिम्बित गर्ने गरी प्रदर्शन गर्न लागि महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले जानकारी दिए। यो आज हामीले जुन निर्णय गरेको अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँहरूले आफ्नो प्रतिबद्धता हामीलाई व्यक्त गरिसक्नु भएको छ र हामीले सहआयोजकको रूपमा उहाँहरूलाई पनि हामी नेपाल सरकारका अन्य पनि मन्त्रालयहरूलाई यसमा समावेश गर्छौँ र अन्य पनि कुनै ठाउँमा के छ भने जिल्लाका पनि हामीले आफ्नो जिल्लाबाट उत्पादित गरेको वस्तु 10 वटा या 20 वटा या 25 वटा स्टल हामी लिन पाउँछौँ भन्ने किसिमको हामी कहाँ प्रतिबद्धता आएको छ र हामीले त्यस्तो खण्डमा पनि उहाँहरूलाई पनि हामी समावेश गर्छौँ। मेलामा मुलुकका लघु घरेलु तथा साना उद्योगका उत्पादनहरूको वर्तमान अवस्थालाई उजागर गर्न नेपालमा सञ्चालित सबै खाले उद्योगको उत्पादनलाई समावेश गरी B2B, B2C जस्ता अन्तर्क्रिया छलफल हुनेछ। त्यस्तै मेलामा नेपालका साथै भारत, पाकिस्तान, बंगलादेश लगायत सार्क मुलुक तथा चीनको सहभागिता रहने र 200 स्टलको व्यवस्था गरिएको महासंघले जनाएको छ। मेलाको 2 लाख बढीले अवलोकन गर्ने र 7 करोड भन्दा बढी आर्थिक कारोबार हुने अनुमान गरिएको छ। साताको अन्तिम कारोबारको दिन आज शेयर बजार 18 अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से का अनुसार आज बजार 17.92 अङ्कले वृद्धि भएको हो। 0.84% बजार बढ्दा नेप्से 2143.76 अङ्कमा पुगेको छ। आज 259 कम्पनीका 1 करोड 25 लाख किता शेयर कारोबार भएको छ भने लामो समयपछि 5 अर्ब माथिको कारोबार भएको छ। आज पनि दर्जन बढी कम्पनीको सर्किट लेभलमा कारोबार भएको छ। गुल्मीका किसानहरूले सुन्तला खेतीबाट मनग्गे आम्दानी गर्दै आएका छन्। जिल्लाको धुर्कोट गाउँपालिका सुन्तला उत्पादनको लागि पकेट क्षेत्र मानिन्छ। धुर्कोटमा मात्रै 500 बढी हेक्टर क्षेत्रफलमा सुन्तला उत्पादन हुने गरेको छ। यस वर्ष पनि धुर्कोटमा सुन्तला राम्रो उत्पादन भएको भन्दै किसानहरू हर्षित भएका छन्। एक रिपोर्ट।
गुल्मीको धुर्कोट गाउँपालिकाका किसानहरू यति बेला सुन्तला टिप्न र बिक्री गर्न व्यस्त छन्। बिहानदेखि बेलुकासम्म किसानहरू सुन्तला बारीमा नै व्यस्त हुने गरेका छन्। सुन्तला उत्पादनबाट राम्रो आम्दानी हुने भएपछि किसानहरू सुन्तला खेतीमा आकर्षित भएका छन्। धुर्कोट एकका टिका बहादुर हमालले विगत 31 वर्षदेखि सुन्तला खेती गर्दै आएका छन्। 13 रोपनी जग्गामा 250 बोट सुन्तला खेती गरेका हमालले वार्षिक 5 देखि 6 लाखसम्म आम्दानी गर्दै आएका छन्। लगभग 13 रोपनिया छ अनि सुन्तला लगभग 100 क्विन्टल जति झर्छ। अब वार्षिक 5-6 लाख 7 लाखसम्म हुन्छ। यो अहिले बुटलतिर छ यसको मार्केट। बुटाहरू त धेरै छैनन्, 250 बराबर छन्। हमाल मात्र नभई नयाँ गाउँका सबै किसानहरू सुन्तला बेच्नमै व्यस्त छन्। सुन्तला किन्न व्यापारीहरू बारीमै पुग्ने हुँदा किसानहरूलाई सहज भएको छ। सोही क्षेत्रमा 2047 सालदेखि सुन्तला खेती गर्दै आएकी गोमादेवी पोखरेलले पनि 3 रोपनी जग्गामा 115 बोट सुन्तलाबाट राम्रो आम्दानी गर्दै आएकी छिन्। राज्यले सिँचाइको व्यवस्था, बिरुवा, मलजल ये सबै कुरा हामीहरूलाई सुविधा दिने हो भनेदेखि म जस्ता लगायत अधिकांश दिदीबहिनीहरूले यसै पनि हामीहरूले गर्दै आएका छौँ। सेवा सुविधा पायौँ भनेदेखि हामीले यसभन्दा 2 गुणा उत्पादन गरेर हामी आत्मनिर्भर हुन सक्ने आश राख्छौँ। केही वर्ष पहिलासम्म वार्षिक 10-15 हजारको सुन्तला बेच्ने धुर्कोटका किसानहरू अहिले व्यावसायिक बन्दै लाखौँको कारोबार गर्ने भएका छन्। 10,000 अब 10-5 हजार 15 हजार पारिन्थ्यो। अहिले अब हामीले अब 1,30,000 सम्ममा ठेक्का दिइयो। झ्याउ हुन्छ भनेर जोखेर दिनला। यता स्थानीय सरकारले पनि सुन्तला उत्पादन गर्ने किसानलाई प्रोत्साहन गरेको दाबी गरेको छ। कृषकहरूले चाहिँ चाहे अनुसारको, कृषकहरूले चाहिँ उत्पादन मागे अनुसारको हामीहरूले चाहिँ ती कार्यक्रमहरूलाई हामीले उपलब्ध गराएका छौँ र केही कार्यक्रमहरू अहिले पनि सूचना खुलेको छ कृषिको लागि चाहिँ सिँचाइ कार्यक्रम भनेर। त्यसमा पनि अब उहाँहरूले चाहे अनुसारको त्यो चाहिँ सिँचाइ कार्यक्रम प्रपोजल हाल्ने र त्यही अनुसार उहाँहरूले माग्नु भएको छ। सुन्तलाको उर्वर भूमि मानिने धुर्कोट नयाँ गाउँमा मात्रै 225 हेक्टर क्षेत्रफलमा सुन्तला उत्पादन हुँदै आएको छ। सुन्तला खेतीलाई सरकारले चासो दिई उत्पादन बढाउन र नयाँ किसानलाई सुन्तला खेतीमा प्रोत्साहन गर्न सके नयाँ गाउँका किसानहरूको समृद्धि हुने देखिन्छ। प्राइम टेलिभिजनका लागि गुल्मीबाट डीबी खड्काको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। काठमाडौँमा जारी रहेको पहिलो संस्करणको नेपाल टी20 लिगमा फारोवेस्ट युनाइटेडले काठमाडौँ नाइट्सलाई पराजित गरेको छ। बिहिबार टियु मैदान कीर्तिपुरमा फारोवेस्टले काठमाडौँसँग 84 रनको जित हात पारेको हो। जितसँगै फारोवेस्ट युनाइटेडको प्ले अफ सम्भावना कायम रहेको छ। फारोवेस्टले दिएको 197 रनको लक्ष्य पछ्याएको काठमाडौँ 20 ओभरमा 9 विकेट गुमाएर 114 रन बनायो। काठमाडौँका लागि कमल सिंह एभ्रीले 21 बलमा 20 रन बनाए। कप्तान ज्ञानेन्द्र मल्ल र सन्दीप रजालीले समान 17 रन बनाउँदा सुनाम गौतम 16 रनमा आउट भए। बिरनदेव सिंह 14 रनमा आउट हुँदा सन्तोष कार्की 12 रनमा आउट भए। फारोवेस्टका लागि करण केसी, दुर्गेश गुप्ता र कप्तान हसमतुल्ला साहिदीले समान 2-2 तथा मिलान्डा श्रीवर्धने, प्रकाश जैसी र शेरे मल्लले समान 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको फारोवेस्टले 20 ओभरमा 4 विकेट गुमाएर 197 रन बनायो। फारोवेस्टका लागि हसमतुल्लाह साहिदी र विनोद भण्डारीले अर्धशतकीय इनिङ खेले। राजधानीमा जारी नेपाल टी20 लिगमा पछिल्लो समय देखिएको विवाद र घटनाक्रम बुझ्न आईसीसीको टोली नेपाल आएको छ। सोही क्रममा आईसीसीको टोलीले बिहिबार राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई भेटेको छ। साथै टोलीले कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा निरीक्षण समेत गरेको छ। टोलीले भेट गर्ने क्रममा प्रतियोगिताको एन्टी करप्सन युनिट, एम्पायर र खेलाडीसँग भेट गरेको छ। त्यस्तै टोलीले क्रिकेट प्रतियोगिताबारे छानबिन गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीसँग पनि भेटघाट गरेको बुझिएको छ। जारी प्रतियोगितामा खेल मिलेमतो र स्पष्ट
स्पट फिक्सिङको गतिविधि भएको चर्चा सञ्चार माध्यममा आएपछि आइसिसीले 2 सदस्यीय टोलीलाई नेपाल पठाएको थियो। मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय खेलकुद परिषदले नेपाल तेक्वान्दो संघ खारेज गरेर विकल्पको रूपमा राष्ट्रिय तेक्वान्दो महासंघ गठन गरेसँगै तेक्वान्दो क्षेत्रमा विवाद उत्पन्न भयो। राखेपको उक्त कदमप्रति तेक्वान्दो संघले अदालतमा मुद्दा दायर गरेको थियो। सो मुद्दाप्रति अदालतले कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएपछि तेक्वान्दो संघ बेउतिएको छ भने राखेपले गठन गरेको महासंघ निष्क्रिय भएको छ। एक रिपोर्ट। मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय खेलकुद परिषदले पुष 5 गते ओलम्पिक मान्यता प्राप्त नेपाल तेक्वान्दो संघ र युनियनका रूपमा दर्ता भएर संघका नाममा सक्रिय राष्ट्रिय तेक्वान्दो संघलाई खारेज गर्यो। परिषदले वैकल्पिक रूपमा प्रदीप जोशी संयोजक र इन्द्रमान तुलाधर महासचिव रहने गरी नेपाल तेक्वान्दो महासंघ दर्ता गर्यो। अन्तर्राष्ट्रिय रूपमै मान्यता प्राप्त नेपाल तेक्वान्दो संघ खारेज भएको निर्णयले नेपाल तेक्वान्दो संघ रुष्ट बन्यो। राखेपको सो कदमप्रति संघले उच्च अदालत पाटनमा पुष 11 गते रिट निवेदन दर्ता गर्यो। राखेपले दर्ता खारेज गरेको नेपाल तेक्वान्दो संघलाई पाटन उच्च अदालतले निरन्तरता दिएको छ। बुधबार पाटन उच्च अदालतमा न्यायाधीश द्वय श्यामजी प्रधान र दिपेन्द्र अधिकारीको संयुक्त इजलासले अल्पकालीन अन्तरिम आदेशलाई निवेदनको अन्तिम निरूपण नभएसम्मका लागि निरन्तरता प्रदान गरेको हो। अदालतले सो आदेश दिएसँगै तेक्वान्दो संघका पदाधिकारीले अदालतले न्याय दिएको बताएका छन्। नेपाल ताइक्वान्दो संघ न्यायप्रेमी तथा सदैव मुलुकको कानुन र विधिको शासनमा विश्वास गर्ने संस्था भएकोले यस संघ र तमाम ताइक्वान्दो खेलाडी, डोजाङ प्रमुख, प्रशिक्षक र खेल पदाधिकारीलाई पर्न गएको पीर मर्का बोकी न्यायको ढोका ढकढकाउन पुग्नु परेको बाध्यतालाई आज सम्मानित अदालतले महसुस गरेको छ। सम्मानित उच्च अदालत पाटनबाट जारी आदेशको हामी खेलाडी, खेलकर्मी, खेल संस्था स्वागत गर्दै आभार प्रकट गर्दछौँ। संघले नेपाली खेलाडी र खेलकर्मीमाथि हुने अन्याय, अत्याचार र खेल संस्थाहरूको स्वायत्ततामाथिको हस्तक्षेपको अन्त्य हुने निश्चित भएको विश्वास गरेका छन्। त्यस्तै संघले उद्देश्य हासिल गर्नका लागि खेलाडीहरूको भविष्य सुनिश्चित गर्न राखेप र मन्त्रालयसँग सहकार्य गर्ने बताएको छ। पछिल्लो समय तेक्वान्दो खेलाडीहरू बाहिरिने क्रम बढ्दो छ। 13औं सागमा तेक्वान्दोमा पदक जित्ने 34 जना मध्ये 13 जना विदेश पलायन भइसकेका छन्। सरकारले तेक्वान्दो क्षेत्रमा उचित लगानी गर्न नसक्दा तेक्वान्दो खेलाडीहरू पलायन भइरहेको संघको ठहर छ। खेलाडीको भविष्य सुनिश्चित गराउनतर्फ लाग्नुपर्नेमा राखेप भने संघ नै खारेज गरेर महासंघ गठन गर्नतिर लाग्यो। अन्ततः अदालतले नेपाल तेक्वान्दो संघलाई नै निरन्तरता दिएको छ। यद्यपि मुद्दाको अन्तिम निरूपण भने भइसकेको छैन। अमेरिकाको भोटेज युथ सकर क्लब भाइसम संस्करणको आहारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको दोस्रो सेमिफाइनल खेलमा चर्च बोइज युनाइटेडलाई 1-0 गोल अन्तरले हराउँदै भुटनिजले फाइनलमा स्थान बनाएको हो। भुटनिजको जितमा रोजिन प्रजापतिले निर्णायक गोल गरेका थिए। रोजिनले पहिलो हाफको इन्जुरी समयमा गोल गरेका थिए। अब भुटनिजले उपाधिका लागि फाइनलमा सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सङ्कटाले एपिएफलाई हराउँदै फाइनल प्रवेश गरेको थियो। जारी प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 6 लाख पाउनेछन्। त्यस्तै विधागत तर्फ उत्कृष्ट 5ले जनही 25,000 र सर्वाधिक गोलकर्ताले 25,000, म्यान अफ द म्याचले 8,000 पाउनेछन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सरकारको न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिन सकस। दलहरूको फरक फरक एजेन्डा समेट्न समस्या। पुष 27 गते बिदा, राप्रपाको बटम लाइन। प्रधानमन्त्रीको निर्देशनपछि झन राहदानी लिन कष्ट। सेवाग्राही मर्कामा सफ्टवेयरको समस्या आंशिक समाधान अध्ययन गर्न फ्रान्सबाट प्राविधिक टोली आउँदै। शीतलहरका कारण तराईको जनजीवन कष्टकर। अस्पतालमा बिरामीको चाप, न्यानो कपडा एवं दाउराको अभाव। प्रदेश र स्थानीय सरकार मुखदर्शक। अफगानिस्तानमा तालिबानको कारबाहीमा परि इस्लामिक स्टेटका 8 जना लडाकुको मृत्यु। पछिल्लो समय पाकिस्तानी दूतावास र काबुलको सैन्य विमानस्थलमा आक्रमण।
र नेपाल टी20 लिगमा जनकपुर रोयल्स प्लेअफमा स्थान पक्का गर्ने दोस्रो टोली फार वेस्टको सम्भावना कायमै, शंकाको घेरामा परेको लिग आईसीसीको निगरानीमा। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।